कतिपय मान्य सदस्य आफ्नो कस्तो हेपेको नि भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। पूर्व प्रधानमन्त्रीहरू धेरै जसो जाँदा राज्य मन्त्री नै आएका छन् एयरपोर्टमा, अझ कतिपय जाँदा त सचिव पनि आएका छन्, सहसचिव आएर पनि लगाएका छन् कतिपय प्रधानमन्त्रीलाई, हेक्का रहोस्। खास खास क्षणमा मात्रै चाहिँ विदेश मन्त्री या प्रधानमन्त्री नै आउने भनेको एकदम विरल अपवादको रूपमा हुँदो रहेछ, नत्र राज्य मन्त्री नै आउने हो। प्रचण्डलाई भएर राज्य मन्त्री आएको, केपी ओलीलाई भएर राज्य मन्त्री आएको भन्ने होइन, यो आम प्रचलन त्यही छ, हेर्नु होला। बरु मैले त के महसुस गरेँ भने दिल्लीमा पनि हाम्रा जुनसुकै प्रधानमन्त्री जाँदाखेरिको जस्तै थियो, त्यहाँ स्वागत सम्मान प्रचार प्रसार। इन्दौरमा चाहिँ अलि विशिष्ट थियो, इन्दौरमा नेपाली र भारतीय ठुलो सङ्ख्यामा जुटेर दुवैतिरका झन्डा हल्लाउँदै नाच नाच्दै बाजा बजाउँदै अलि विशिष्ट खालको स्वागत थियो एयरपोर्टमा। अनि इन्दौरबाट उज्जैनसम्म जाँदा अभूतपूर्व बाजा गाजा नाच गान सबै नेपाली हिन्दी थियो, र हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि र भारतीय नेताहरूले पनि यस्तो सम्मान र स्वागत अमेरिकाको राष्ट्रपति आउँदा एकचोटि देखिया थियो, त्यसपछि कहिल्यै देखिया थिएन, अहिले नेपालको प्रधानमन्त्री आउँदा देखियो भने उनीहरूले नै। त्यसकारण हामीलाई, हामी जाने कुनै टिमलाई, माननीय मन्त्रीज्यूहरू, हामी जति मुख्य सचिव सचिवहरू हामी जो थियौँ, सबै उत्साहित भएर आएको स्थिति हो। धेरै पो राम्रो गरे भन्ने भावसहित आएका छौँ, हामी अपमानित भएको हामीले महसुस गरेनौँ। त्यसकारण यसमा पनि हामीले चिन्ता लिनुपर्ने कुरा छैन। अर्को, अब संसद भवनको मैले भनि नै हालेँ, इपिजीको बारेमा कुरा नभएको होइन, विश्वासको वातावरण बन्दै गएपछि हुन्छ भनेपछि अहिले नै त्यति उछालेर मैले गरेँ भन्ने देखाउनुको अर्थ धेरै छैन, कुरा गरिएको छ। पञ्चेश्वर 26 वर्षदेखि यो अगाडि बढ्न सकेको छैन भन्ने कुरा मैले यस सम्मानित सदनलाई इन्डिया जानु अगाडि पनि भनेकै थिएँ। अहिले धेरै गम्भीर छलफल भयो, पहिला जानु अगाडि पनि गृह कार्यमा पञ्चेश्वरको बारेमा धेरै नै छलफल भयो र हामी सहमति र हस्ताक्षरको नजिकै पुग्यौँ भन्ने पनि भयो। तर अहिले एउटा कुरा, महाकाली सन्धिमा टेकेर डिपिआर निर्माण गर्ने कुरा पहिलो हो कि लोअर शारदा, जो त्यो टनकपुरदेखि झन्डै 160 कति किलोमिटर भारततिर पर्छ, त्यो लोअर शारदामा प्रयोग भएको पानीको विषयको विवाद पहिला टुङ्ग्याउन पर्ने हो कि महाकाली सन्धि कार्यान्वयन गर्ने प्रक्रिया र यो पञ्चेश्वरको डिपिआर तयार गर्ने कुरा मुख्य हो भन्दा हामी सबै केमा पुग्यौँ भने, त्यो 160-165 किलोमिटर टाढा भारतभित्र भएको पानीको बारेको विवाद गरेर महाकाली सन्धिमा त पानी त बराबर भनिएको छ, महाकाली सन्धिको धारा 3 पानीको भागबण्डबारे त बडो प्रष्ट लेखिएको रहेछ, नेपाल भारत दुवै सिमाना नदी हो, पानी आधा आधी हो भन्ने नै स्पिरिटमा त्यो भएको हुनाले, त्यही सन्धि अनुसार पञ्चेश्वर बहुद्देश्य जलविद्युत परियोजनाको डिपिआर तयार गर्ने, अब अरू डिबेट गरेर यसलाई ढिलो नगर्ने भन्ने निष्कर्षमा भारत पनि नेपाल पनि पुगिएको हो। त्यसो भएको हुनाले यसलाई अब सेड्युल वाइज गर्न पर्यो भन्दा 3 महिनामा डिपिआर त मोटामोटी प्राइमरी बनिसकेको रहेछ, त्यसलाई फिनिसिङ गर्ने काम 3 महिनामा सक्ने, त्यसपछि चाहिँ यो परियोजनाको विकास मोडालिटीबारे 1 वर्षमा गर्ने र अनि त्यो अनुसार दुवैतिरका अधिकारीहरूलाई निर्देशन गर्ने भन्ने सहमति भयो। केही पनि नभएको नि होइन, पुरै चाहिँ टुङ्गियो भन्ने पनि होइन, जे भएको यही हो। यो कुरा हाम्रो बुझाइमा हामी 1 स्टेप अगाडि गयौँ र हामीले राम्रो फलोअप गर्दै गयौँ भने पञ्चेश्वर परियोजना अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। लक्ष्मणपुर बाँधको बारेमा र सिमाना सँगै सिमानाको बारेमा पनि यो पटक खुलेर कुरा भएकै हो।
लक्ष्मणपुर बाँधको पनि कुरा भएको हो, यो डुबानमा परेका सिमानाका सबै कुरा नै भएकै हुन्। सीमा समस्या भन्दा खाली लिपुले कालापानी र लिम्पिया धुरा मात्रै होइन, देशभरिका सीमा समस्या समाधानको कुरा पनि भएको हो र प्रधानमन्त्री मोदीले भनेको पनि एउटा ठाउँको मात्रै भनेको होइन, मुख्यतः जहाँ मुख्य समस्या हो त्यही भनेको हो, बाँकी सिमानाका सबै समस्या पनि सम्बोधन गर्ने भन्ने भएकै हो। त्यसकारण यसमा पनि हामीले अनावश्यक शङ्का गरिराख्नुपर्ने कुनै कारण छैन, त्यो कुरा गरिएकै हुनाले प्रधानमन्त्री मोदीले बोल्दा पनि डुबानको समस्या समाधान गर्ने कुरा बोलिएको छ, मैले बोल्दा पनि त्यो बोलेको छु। त्यसकारण यसमा हामीले धेरै चिन्ता लिनुपर्ने लाग्दैन। अब राजनीतिक कुराको कुरा भयो भन्नुभयो, राजनीतिक कुरा गर्दा राजाको बारेमा नि भयो कि भनेर पनि एकजना मान्य सदस्यले राख्नुभयो, बिल्कुल भएन। म अहिले यो सम्मानित सदनको अगाडि उभिएर एउटा ऐतिहासिक प्रतिबद्धताका साथ भन्दछु, न राजाको बारे एक शब्द उच्चारण भयो, न हिन्दू राष्ट्र या हिन्दू धर्मबारे एक शब्द उच्चारण भयो, कहीँ कतै कसैले उच्चारण पनि गरेन, हामी त्यसमा प्रवेशै गरेनौँ। अब पिएमसँग वान टु वान कतिपटक भयो, सट्टापट्टाको नि कुरा भयो कि ढाँटेको पनि भन्नुभयो। यो कुरा, पहिलो कुरा, पिएमसँग वान टु वान भनेर औपचारिक भएको एकपटक मात्रै हो, मेरो खुलेर भयो, मैले भनि नै सकेँ, सबै विषयमा प्रवेश गरियो, विश्वासको वातावरण बनाऊ, एक एक गरेर सबै हल गर्न सकिन्छ भन्ने समझदारी पनि बनेको हो। र त्यहाँ लिपुले कालापानी या लिम्पिया धुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन, यो समस्यालाई वान साइन फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। अब यो सट्टापट्टाको कुरा भनियो भने, अब मैले मेरो नेचर अनुसार त म भनिहाल्छु, अब मैले भन बिग्रिन्छ कि भन्ने अलिअलि डर लाग्छ, पहिला त म डराउँदैन थिएँ, आजकल अलिअलि डराउँछु, प्याट त भन्यो भने भोलि गएर फेरि त्यसैले। यो नेपालमा 70 नै 71-72 हुँदै 77-78 हुँदै विभिन्न विज्ञहरूले यो विषयमा अध्ययन गरेका छन् र विकल्प सुझाएका छन्। म लिडरसिपलाई, सबै दलका नेताहरूलाई र सबै मान्य सदस्यहरूलाई प्रश्न गर्न चाहन्छु, यो शब्द नि विकल्पवाला शब्द प्रचण्डको आविष्कार होइन, यो 10 अगाडिदेखि आविष्कार भएको रहेछ नेपालमा विज्ञहरूले। र त्यहाँ फेरि मेरो प्रधानमन्त्रीसँग विकल्प भनेर कुरा भएको पनि होइन, मैले भारत जानु अगाडि पनि विभिन्न विकल्प नि हुन सक्छन् भनेर बुद्धिजीवीले पनि सुझाव गरेका छन्, विभिन्न भएको छ भन्ने कुरा मैले पहिला नै भन्थेँ, तर अहिले मेरो एजेन्डा विकल्प होइन। पहिला त हाम्रो भूमि हाम्रो हो भनेर स्थापित गर्ने पहिलो प्राथमिकता हो, त्यसपछि मात्रै कसरी भन्ने कुरा हुनसक्छ, अहिले हुन सक्दैन भन्ने मान्यतामा म प्रष्ट छु। मैले विकल्पबारे कहीँ चर्चा गरेँ भने त्यो भारतसँग गरे हुनाले चर्चा होइन, त्यो नेपालको इतिहासमा यो गम्भीर समस्याको समाधानका बारे विभिन्न बुद्धिजीवी र विज्ञहरूले गरेको अध्ययन अनुसन्धानबाट जे सुझाएको मैले देखेँ त्यो बारेमा मैले यदाकदा चर्चा गर्ने गरेकै छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो स्पष्टीकरण प्रस्तुत गर्दै गर्दा हाउसमा डिबेट होस् या हुनुपर्छ भन्ने सोचेको पनि थिइनँ। मैले मान्य सदस्यहरूले राखेको प्रश्नको लागि धन्यवाद भनेको थिएँ र नागरिकताको विषय मैले पहिले नै बोल्दाखेरि अलि बढी व्याख्या गर्नुपर्ने एउटा विषय छुटेको रहेछ, तपाईँहरूले सम्झाइदिनु भयो, धन्यवाद पनि भनेको थिएँ। म यो सम्मानित सदनलाई मैले केही समय पहिले प्रश्न उत्तर कार्यक्रमका सन्दर्भमा
यो विधेयकका सन्दर्भमा हाम्रो सदनभित्र पनि विभिन्न विचार छन्, प्रवृत्ति छन्, सोच र मतहरू छन् भन्ने कुरा गम्भीरताको साथ र इमानदारीताको साथ राखेको थिएँ। म मान्य सदस्यहरूलाई स्मरणको निम्ति आग्रह गर्दछु, अहिले पनि हाम्रो स्थिति त्यही छ। स्थिति कहाँनिर छ? अघिल्लो पटक दुई पटक संसदले पारित गरेर सभामुखले प्रमाणीकरण गरेर अन्तिम प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाएको विधेयकको हैसियत के हुन्छ भन्नेमा पनि हाम्रो मत एक ठाउँमा हुन सकिरहेको छैन। मैले जसरी प्रश्न उत्तरको बेलामा प्रतिपक्ष दलका तर्कहरूलाई पनि राखेको थिएँ जस्ताको तस्तै, एउटा मत यस्तो पनि छ भनेर सत्ता पक्षको मत पनि राखेको थिएँ। यो बारेमा हामीले गम्भीर रूपले छलफल गरेर या त हामीले साझा धारणा बनाउनु पर्ने हुन्छ या संविधानको व्याख्या ठिक ढङ्गले गर्ने कुरामा हामीले अझ बढी गृह कार्य गर्नुपर्ने हुनसक्छ पनि भनेको थिएँ। र अघि मैले बोल्दा यो विषय त अहिले अदालतमा अल्पकालीन स्टे भनेर भइ नै सक्यो, हामीले अब यो विषयमा धेरै चाहिँ विवाद गरिराख्नुको औचित्य पनि छैन, अदालतको सब जुटिस्ता भइसक्यो पनि त भनेको थिएँ। म प्रतिपक्ष दलका मान्य सदस्यहरूलाई विनम्रतापूर्वक के भन्न चाहन्छु भने, तपाईँहरूले लाइन लगाएर मलाई बोल्न पर्यो, तैँले हामीले त प्रक्रिया उठाएको हो भन्न पर्यो भन्नु, एउटाले भन्नुभयो पुगेन, फेरि अर्कोले भन्नुभयो पुगेन, फेरि अर्कोले लाइन लगाएर तपाईँहरूले राखिसकेपछि मैले के सोचेँ भने, अब मैले पनि यो विधेयकको स्थितिबारे मेरो बुझाइ सरकारको बुझाइ गठबन्धन यतापट्टि सत्ता पक्षीय गठबन्धनको बुझाइ त राख्नु नै पर्यो। मैले त्योभन्दा बढी गर्न खोजेको होइन, मैले प्रतिपक्षसँग पनि मिल्ने हदसम्म समझदारी बनाएर जानुपर्छ भन्ने कुरामा म बडो प्रष्ट छु। र मैले यही सदनभित्र पनि यसलाई सुचारु गर्नको निम्ति सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले मैले भूमिका खेल्दै आएको छु, खेल्दै पनि जान्छु। यो कुरा पनि म प्रष्ट पार्न चाहन्छु, मैले यहाँ विवाद चर्काउन खोजेको पनि छैन। तर हामी अहिले साँच्चै नै एउटा अप्ठ्यारो स्थितिमा संविधानको व्याख्या कसरी गर्ने के हो भन्ने बारेमा एक ठाउँमा गएर हामी परेकै छौँ। दुईटै सदनबाट दुई पटक पारित भएर राष्ट्रपति कहाँ गएको र राष्ट्रपतिले होल्डमा राखेको विधेयकको हैसियत के हुन्छ, संविधानले प्रष्टसँग केही पनि भनेको छैन। 15 दिनपछि नगरेपछि स्वतः खारेज हुन्छ, निष्क्रिय हुन्छ, जस्तो अघि मान्य रघुजी पन्तले यहाँ पढेर सुनाउनु भयो, त्यस्तै गरी प्रष्ट भनिदिएको भए त हाम्रो बिचमा विवाद गर्नुपर्ने, बहस गर्नुपर्ने कारणै हुने थिएन नि। दुई पटक पास भएको भए पनि राष्ट्रपति कहाँ गएर 15 दिनपछि प्रमाणीकरण नगरेपछि स्वतः खारेज हुन्छ, निष्क्रिय हुन्छ भनिदिएको भए, वा त्यसो भयो भने नयाँ सरकारले फेरि त्यो विधेयकलाई अगाडि बढाउनु पर्छ पर्ने छ भनिदिएको भए हामीले विवाद गरिराख्नु पर्ने थिएन, त्यो केही पनि भनेको छैन।